हजुर स्वागत छ हवस् धन्यवाद बजेट आयो शिक्षा र बजेटलाई अलिकति विवेचना गरिदिनु न हामीले शिक्षाका लागि बजेट कसरी विनियोजन प्रस्ताव गरेका छौँ र नयाँ कुराहरू के छन् सबभन्दा पहिले त यत्रो ठुलो यो COVID-19 को जो चाहिँ महाविपत्तिको बेलामा शिक्षाको बजेट घटेन बढेर आएको छ मैले धन्यवाद दिनुपर्दछ बढेर आएको बजेट ले हाम्रा सबै अपेक्षाहरूलाई चाहिँ अझै पनि सम्बोधन गर्न सक्दैन अझ फेरि विज्ञान र प्रविधि छ यो सङ्कटको बेलाको चाहिँ धेरै कामहरू गर्नुपर्ने छ शिक्षाको कोणबाट सकारात्मक हुँदाहुँदै विज्ञान प्रविधिको अझै न्यूनतम आवश्यकतालाई हामीले पुरा गर्न सकेका छैनौँ अब हाम्रा हामीले विगतदेखि ल्याएका जो राम्रा कार्यक्रम छन् त्यसलाई अहिले निरन्तरता दिएको छ सबभन्दा महत्त्वपूर्ण त बालबालिकाहरूको जो भर्ना अभियानलाई हामीले अगाडि बढाएका थियौँ दिवा खाजा त्यो सबैलाई समेट्ने गरेर आएको छ त्यो अब एउटा पक्ष त्यो एकदम सकारात्मक ढङ्गले त्यसलाई लिनुपर्ने हुन्छ हामीले साक्षर घोषणा गर्ने कार्यक्रम आउने वर्ष त्यसलाई सक्नुपर्छ भनेर आएको छ त्यो निरन्तरतामा आएको कार्यक्रम नै हो त्यो दुई वर्षदेखिको प्राविधिक शिक्षालयहरू जो हामीले 753 पुर्याउँछौँ भनेको छ त्यसले चाहिँ निरन्तर प्राप्त गरेछ यो अहिलेको आर्थिक वर्षबाटै हामीले चाहिँ नेपालको सार्वजनिक शिक्षाको सबलीकरणको लागि दशकीय कार्यक्रम घोषणा गरेका थियौँ त्यो कार्यक्रमले अहिलेको हाम्रो बजेटमा पनि त्यो समावेश भएको छ वास्तवमा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र हाम्रा यी विभिन्न प्राविधिक शिक्षालयहरू नमुना स्कुलहरू हामीले सबैलाई चाहिँ योसँग जोडेर लिएर जानुपर्नेछ अहिले नयाँ कार्यक्रमको रूपमा कोभिडसँग सम्बन्धित भएर जुन ढङ्गले हामीले वैकल्पिक दिशामा हामीले कामलाई अगाडि बढाउँछ त्यो कुरालाई पनि यसले सङ्केत गरेको छ अब डिटेल त सबै हामीले अहिले चाहिँ बजेटको सबै रातो पुस्तकमा चढेको आधारमा समीक्षा गरिसकेका छैनौँ उच्च शिक्षाको हाम्रो विश्वविद्यालय अनुदान आयोग मार्फतबाट जान्छ आउने वर्षबाटै हामीले चाहिँ साइन्स टेक्नोलोजीको क्षेत्रमा नयाँ ढङ्गले कामलाई अगाडि बढाउनु पर्छ भन्ने कुरा परेकै छ त्यसभित्रपट्टिबाट अब अझै पनि हामीले तल बाल विकासमा काम गर्ने सहयोगी कार्यकर्ताहरूलाई अझै पनि हामीले सम्बोधन गर्न सकेका छैनौँ विद्यालय कर्मचारीका समस्याहरू छन् कतिपय कुराहरू सम्बोधन हुन सकेका छैनन् तर यिनीहरूलाई कसरी सम्बोधन गर्ने हो भन्ने कोणबाट बजेट आइसकेपछि पनि सामान्य प्रधानमन्त्रीज्यूसँग अर्थमन्त्रीज्यूसँग हाम्रा छलफलहरू चलिराखेका छन् यसमा अलिकति स्पेसिफाई गरौँ कोरोनाको कहरमै छौँ हामी विद्यालयहरू बन्द छन् अर्थात् नेपाल लकडाउनमा छ र एउटा समय पछाडि त हामीले फेरि पूर्ववत हाम्रा क्रियाकलापहरू सुचारू त गर्नु नै पर्छ मन्त्रालयको के तयारी छ अब बिस्तारै शैक्षिक क्यालेन्डर कसरी व्यवस्थित गर्छ अहिले के गरिरहेको छ मन्त्रालय हिजो हामीले एउटा निर्देशिका सार्वजनिक गरेका छौँ असार 1 गतेबाट देशव्यापी रूपमा 753 नै पालिकामा हाम्रा चाहिँ सबै शिक्षालयहरूले घरमा बसिरहेका विद्यार्थीहरूलाई शिक्षात्मक गतिविधिमा अहिले संलग्न गर्नु पर्यो सिकाइलाई निरन्तरता दिनु पर्यो भनेर हामीले निर्देशिका जारी गरिसकेका छौँ अब कतिले हामीले हिजो वक्तव्य जारी गरिसकेपछि 1 गतेदेखि स्कुलहरू खोल्ने भनेर लेख्नुभएको पनि सुनेको छु मैले अहिले हामीले स्कुलहरू खोल्ने कलेजहरू खोल्ने युनिभर्सिटीहरू खोल्ने कुरा गरेका छैनौँ तपाईँ मार्फत पनि म स्पष्ट पार्न चाहन्छु कि वास्तवमा हामीले जेडसम्मका सबै घटनाक्रमलाई हामी हेर्छौँ यो महिनासम्ममा हाम्रो जुन बन्दाबन्दीकै
अवस्था रहन्छ बन्दाबन्दीको मोडेल बारे पनि यो बीचमा थप छलफल हुँदैछ कसरी अगाडि बढाउने भन्ने कोणबाट जहाँ चाहिँ प्रविधिको चाहिँ सुविधा छ त्यहाँ विद्यार्थीहरुमा पनि डिजिटल एडिक्सनको समस्या देखा पर्यो कतिपय चाहिँ यो बन्दाबन्दीको कारणले गर्दा सिक्ने प्रक्रियामा अलि कमजोर भएको कतिमा अन्य खालका चाहिँ मनोसामाजिक समस्याहरु पनि देखा परेका छन् अहिले हाम्रो चाहिँ हामीले असार एक गतेदेखि चाहिँ हामीले चारैवटा पद्धतिहरूलाई अवलम्बन गरेर सबै विद्यार्थीहरूलाई चाहिँ यो बेलामा सिकाइलाई निरन्तर दिन आह्वान गरेका छौँ पहिलो चाहिँ हामीले रिजल्ट निक्लिसकेपछि कक्षा चढाइदिने र उनीहरूलाई पाठ्यपुस्तक दिने यो विगतको जस्तो भर्ना अभियानको कुरा हामीले गरेका होइनौँ जो घरमा छ घर घरमै पुस्तक पुर्याइदिने हो हामीले तलको चाहिँ एकदेखि तिनसम्मकोहरूको लागि पनि अतिरिक्त सामग्रीहरू तयार गरेका छौँ केही पालिकाहरूले त्यसलाई चाहिँ प्रिन्ट गरेर पनि चाहिँ त्यो स्वयं सिक्ने सामग्रीको रूपमा उपलब्ध गराएका छन् पहिलो हाम्रो चाहिँ यो सबैको लागि चाहिँ होस् भनेर चाहे सार्वजनिक होस् चाहे निजी होस् सबैको लागि उपलब्ध गराइएको छ दोस्रो चाहिँ त्यसपछि हाम्रो जोड चाहिँ एफएमबाट चाहिँ पठन पाठनको प्रक्रियामा जाउँ अहिले 753 एफएमहरूको चाहिँ पहुँच छ काहीँ कसैको होला काहीँ कसैको होला त्यसो गर्दाखेरि चाहिँ एफएमहरूले लोकल टिचरहरूलाई चाहिँ स्थानीय सरकारको संयोजनमा चाहिँ एफएमबाट चाहिँ पठन पाठनको प्रक्रिया अगाडि बढाउने त्यसलाई पनि अन्तर्क्रियामुखी या विद्यार्थीका प्रश्नहरूको उत्तर दिने ढङ्गले सिर्जना ढङ्गले कसरी लान सकिन्छ भनेर त्यो दिशामा पनि चाहिँ गृह कार्य गर्नुपर्छ अहिले नै केही जिल्लाहरूमा कास्कीमा अथवा काभ्रेमा कतिपय ठाउँमा यो अभ्यास गरिराख्नु भएको छ विगतमा हामीले 72 नाकाबन्दी पछिको स्थितिमा मधेस तराईमा यसलाई हामीले अभ्यास गरेका थियौँ त्यही भएर तेस्रो कुरा चाहिँ हामी टेलिभिजन र केबलहरूबाट पठन पाठनको कुरालाई अगाडि बढाउन जान्छौँ अहिले पनि नेपाल टेलिभिजन र बाट 9 र 10 भर्चुअल क्लास चलिराखेको छ आइतबारदेखि शुक्रबारसम्म 11 देखि 3 बजेसम्म पढाइ भइरहेको छ अहिले हामी यो टेलिभिजन र केबुलहरूको जो चाहिँ पठन पाठन अलिक विस्तारित गर्न खोजेका छौँ र हामी नयाँ सामग्री पनि हामी उत्पादन गर्न लागिराखेका छौँ हामीले यो महिनाभित्रमा हामी सामग्री न्यूनतम केही तयार गर्छौँ र भनेर हामीले असार 1 गते छानेको पनि त्यही कारणले हो यो चौथो कुरा चाहिँ हामी चाहिँ अनलाइनमा जान्छौँ अनलाइनको लागि चाहिँ नेटको सुविधा चाहियो अनि अरू चाहिँ त कम्प्युटरदेखि राम्रो खालको चाहिँ मोबाइलहरू अरू अन्य सुविधाहरू चाहिन्छ यो चाहिँ हामीले अन्तिममा राखेका छौँ हामीले देशको सबै पक्षलाई हेरेर यो चारवटा पद्धतिको आधारमा चाहिँ हामी अगाडि बढ्यौँ भनेदेखि मोटामोटी सबै विद्यार्थीहरूलाई हामी सम्बोधन गर्न सक्छौँ यसको लागि लोकल सरकारले यसको चाहिँ संयोजन गर्नुपर्छ विद्यालयहरू अग्रसर हुनुपर्छ र शिक्षकहरू चाहिँ आफ्नो चाहिँ शैक्षिक संस्थासँग गाँसिनु पर्दछ यसको केन्द्रमा त फेरि पाठ्य पुस्तक आउँछ नि पाठ्य पुस्तक ती ठाउँहरूसम्म पुग्छ त ल रेडियोबाट आवाज त पुग्यो होला सिकाइ त पुग्यो होला तर पाठ्य सामग्री विद्यार्थीहरूले पाउँछन् त त्यसरी अहिले अवस्था छ विद्यार्थीहरूले पाउने यसलाई कसरी हेर्नु पर्यो भने पहिलो त जनक शिक्षाबाट छापिएका र पाठ्यक्रम विकास केन्द्रसँग अनुमति लिएर निजी क्षेत्रले पनि छापेका छन् तिनीहरूलाई पठाउनको लागि सबै प्रबन्ध गरिएको छ मेरो जानकारीमा म गाउँपालिका नगरपालिका महासङ्घसँग कुरा गरेको थिएँ धेरै ठाउँमा पुस्तक पुगेको छ भन्नुभएको छ तपाईँहरू मार्फत पनि हामी आग्रह गर्छौँ यहाँबाट किताबहरू डिपोमा पुगेका छन् कहीँ पुगेका छैनन् भनेदेखि लोकल सरकारले विद्यालयसम्म पुर्याउने र विद्यालयले घरसम्म पुर्याउने काम गरिदिनु पर्यो यो बाहेक अहिले हामीले चाहिँ हाम्रो पहिले हामी विभाग विभाग भन्थ्यौँ अहिले मानव स्रोत विकास केन्द्र भन्ने हाम्रो चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालयको एउटा महत्त्वपूर्ण हाम्रो संरचना छ त्यसले एउटा पोर्टल खोलेको छ अहिले त्यसभित्रपट्टि कयौँ सामग्रीहरू हामीले त्यसमा राखेका छौँ त्यो प्रयोग पनि हुन थालेको छ अरू कुरा तपाईँ पाठ्यक्रम विकास केन्द्रले तयार गरेको चाहिँ सामग्रीहरू भयो अथवा यी टेक्स्ट बुकहरू पनि तपाईँ विभिन्न ढङ्गले तपाईँले खोजेर पाउन सक्नुहुन्छ पहिलो कोसिस हामीले उनीहरूलाई घर घरमै पुर्याउनलाई हामीले कोसिस गरेका छौँ अब कस्तो छ भने कोभिडको मार सबै ठाउँ एकै खालको छैन काहीँ बढी काहीँ सिल भएका ठाउँहरू पनि छन् अब हाम्रा कयौँ शैक्षिक संस्थाहरू चाहिँ क्वारेन्टाइनमा पनि बदलिएका छन् त्यसैले एकै प्रकारको स्थिति छ म त्यो भन्न सक्दिनँ हाम्रो तर्फबाट हामीले 753 नै आग्रह गरेर चाहिँ
आफ्नो तर्फबाट यी सामग्रीहरूलाई संयोजन गरे जेबाट चाहिँ दिँदाखेरि घरमा बसिरहेको लकडाउनमा बसिरहेको बन्दाबन्दीमा बसिरहेको विद्यार्थीलाई चाहिँ उसको सिक्ने प्रक्रियालाई उसको सिकाइको निरन्तरलाई सहयोग पुग्छ त्यही पद्धति अवलम्बन गर्नुहोस् यति पनि भनेका छौँ यति गर्दा गर्दा पनि कोही छुटेको छ भने त्यसलाई कसरी सम्बोधन गर्ने त्यो उपाय पनि खोजी गरौँ भनेका छौँ यसमा अझ अलिकति लकडाउन सुरु भइसके पछाडिको यो विगत एक महिनामा अनलाइन कक्षाहरू चलिरहेका छन् या भर्चुअल कक्षाहरू चलिरहेका छन् त्यसमाथि पनि निजी विद्यालयहरूले चलाएको अनलाइन या भर्चुअल कक्षाका विषयमा विभिन्न कुराहरू उठेका छन् त्यसमा धेरैले यसलाई विकृतिको रूपमा आयो अर्थात् पैसा असुल्ने रूपमा आयो यसबारे मन्त्रालयले नजर लगाएको छ कि छैन यसलाई कसरी अनुगमन गरेको छ के हामीले भने जस्तै र हामीले निर्देशन गरे जस्तै अवस्थामा ती कक्षाहरू सञ्चालन भएका छन् के छ मन्त्रालयको यसप्रतिको हेराइ र मूल्याङ्कन अहिले यो महाविपत्तिको बेला भएको कारणले अहिले सङ्घ प्रदेश र स्थानीय तहले मिलेर अहिले काम गर्नुपर्दछ पहिलो हाम्रो जोडियो छ अघिल्लो महिना हामीले वैशाखमा एउटा वक्तव्य जारी गऱ्यौँ यो विषय चारैतिरबाट उठिसकेपछि एकातिर आफै हामी सङ्कटमा छौँ बन्दाबन्दीमा छौँ घर घरमा बसेकोलाई सिकाउनु पर्नेछ अर्कोतर्फबाट फेरि सिकाउने नाउँमा चाहिँ यो खाता खोलेर चाहिँ पैसाहरू जम्मा गर्ने ढङ्गले यसलाई नल्याउँ भन्ने हामीले आग्रह गऱ्यौँ फेरि हामी यो सङ्कट कुन ढङ्गले जान्छ भन्ने कुरालाई पनि हेरिराखेका छौँ अब बिस्तारै यो सङ्क्रमण बढ्दै गएको मृत्युका घटना पनि भएको र अझै पनि बाहिरबाट नेपाली नागरिकहरू आउने प्रक्रिया अझै चाहिँ बढ्दै गइराखेको स्थितिमा हामीले त्यतिखेर वैशाखमा गरेको विश्लेषणभन्दा भिन्न परिस्थिति अहिले छ यहाँहरू सबैले के बुझिदिनुपर्छ भनेदेखि यो महामारीको बेलामा वैज्ञानिक समुदायले के भन्छन् त्यही कुरा हामीले मान्नुपर्छ हामीले अवलम्बन गर्ने त्यही नै हो अब हामीलाई एकातिर चाहिँ सङ्क्रमण बढ्दै गएको छ यो चाप छ हामीलाई अर्कोतर्फबाट हाम्रो झन्नै अब चाहिँ दुई महिना हाम्रो शैक्षिक सत्रको कोणबाट चाहिँ त्यो चाहिँ जान लागेको छ यो जेठ 10 दिन जति बाँकी छ तर अहिलेको हाम्रो बुझाइमा यो अलिक लामै जान्छ यो भनिसके अब बिस्तारै हामीले चाहिँ शैक्षिक सत्रमा पनि छलफल गर्नुपर्ने आवश्यकता देखिएको छ अब तपाईँ मार्फत मैले प्रष्ट पार्नुपर्ने कुरा चाहिँ स्कुलहरू कलेजहरू अहिले खुल्न सक्दैनन् सरकारले गरेको निर्णय उच्च स्तरीय समन्वय समितिले गरेको सिफारिसको आधारमा अन्तिममा खुल्ने सूचीमा स्कुलहरू छन् त्यस कारणले यो बिचमा कसैले पनि हामी स्कुल खोल्छौँ भनेर आफै आफैले निर्णय गर्न पाउँदैन यो सरकारसँग संयोजन गर्नुपर्दछ विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तहमा गएको हुनाले यसबारेमा स्थानीय सरकारले नै निर्णय गर्छ तर स्थानीय सरकारले पनि यतिखेर चाहिँ केन्द्रले समग्र देशको परिस्थितिको बारेमा गरेको विश्लेषणको आधारमा नै हिँड्नुपर्ने हुन्छ त्यस कारणले कतै यो भ्रम नरहोस् कि अहिले हामी स्कुल खोल्ने कुरा गरिराखेका छैनौँ एउटा दोस्रो कुरा हामीले के भन्यौँ यही बिचमा फेरि भनेदेखि 1-9 त परीक्षा भइसकेको छ त्यो रिजल्ट निकालिदिने विगतको जस्तो भर्ना हुँदैन उनीहरूको कक्षा चढाइदिने कक्षा चढाइसकेपछि अभिभावक र विद्यार्थीलाई स्कुलले त्यसको जानकारी गराइदिने र उनीहरूको घरमा पुस्तकहरू पुर्याइदिने यति कुरा बुझौँ यति कुरा हामीले यो बिचमा गर्नुपर्ने हुन्छ यो कुरा गर्नको लागि पनि सबैलाई सजिलो छैन जस्तो भनौँ सहरमा छन् निजी स्कुलहरू अहिले निजी स्कुलहरूलाई स्कुलसम्म जानको लागि अहिले खोलिसकेको अवस्थाहरू छैन अरू कुरा के छ भन्दाखेरि अब सार्वजनिक शिक्षा र निजी शिक्षा दुई खालको प्रणालीमा हामी हिँडिराखेका छौँ हामीले यो समग्र शिक्षाको बारेमा यो निर्णय गरिरहँदाखेरि निजी क्षेत्रका स्कुलहरूको केही व्यावहारिक समस्याहरू छन् उनीहरू घर भाडामा छन् उनीहरूका अप्ठ्याराहरू छन् उनीहरू सरकारी स्कुलका त टिचरहरूलाई सरकारले तलब दिएको छ निजीको तलबको समस्या छ कर्मचारीको समस्या छ उनीहरूको ब्याङ्कका समस्या छन् यी कतिपय व्यावहारिक कुरा उहाँहरूले राख्नुभएको छ हामीले अर्थ मन्त्रालयसँग यसबारेमा हामीले कुरा पनि गरिराखेका छौँ अहिले कुनै स्कुलहरूले आफ्नो घरमा भएका केटाकेटीहरूलाई
सिकाइमा केन्द्रित भएर कुनै योगदान गर्न चाहन्छ भने त्यो सन्दर्भमा पनि लोकल सरकारसँग उसले सहमति लिनुपर्दछ। आफै आफै निर्णय गर्दै हिँड्न मिल्ने कुरा छैन यो। फेरि कस्तो छ भन्नु होला भन्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ प्रभाव चाहिँ त्यसको एकदमै ठुलो प्रभाव पर्दछ। हामीले परिस्थितिको ठिक ढङ्गले चाहिँ आकलन गर्ने कुरामा सहयोग नै गर्नुपर्दछ। त्यस कारणले फेरि एकपल्ट मैले के भन्न चाहन्छु भने हामीले हिजो जारी गरेको निर्देशिकालाई सार्वजनिक निजी सबैले चाहिँ पालना गर्नुपर्दछ। पालना गर्ने नाममा यो सङ्कटको बेलामा घरमा बसेकालाई पनि अनलाइनकै नाउँमा चाहिँ अतिरिक्त ढङ्गले शुल्क लिने होइन। उहाँहरूले उहाँहरूको अवस्थालाई ध्यान दिएर अहिले आफ्नो संस्थाहरू चलाउनको लागि उहाँहरूले निर्णय गर्नै पर्ने हुन्छ। उहाँहरूको अप्ठ्यारोलाई पनि हामीले बुझिदिनुपर्ने हुन्छ। तर यस्तो स्थिति भयो कि एकदमै हामी चाहिँ नयाँ कुरा गरिराखेका छौँ भनेर यही अनलाइन एजुकेसनकै नाउँमा चाहिँ सबै कुरा चाहिँ लिने खालको प्रवृत्ति पनि केही सङ्केतहरू देखेको कारणले हामीले पछिल्लो महिना हामीले त्यसलाई रोक्न खोजेका थियौँ। अब बिस्तारै शैक्षिक सत्र बिग्रिने नदिने कोणबाट सबै संस्थाहरूलाई खोल्नुपर्दछ, सिकाइलाई पनि व्यवस्थित गर्नुपर्छ। तर कुनै न कुनै तहको सरकारसँग यसको चाहिँ संयोजन हुनुपर्छ। संवैधानिक ढङ्गले विद्यालय शिक्षाको जिम्मा लोकल सरकारमा भएको हुनाले उसको सहमतिमा मात्रै यी कामहरू गरिनुपर्दछ। यसलाई अझ स्पष्ट पारिदिन्न, जस्तो प्रसङ्ग उठाइहाल्नु मन्त्रीज्यूले, निजी विद्यालयहरूका केही व्यावहारिक समस्याहरू छन्, त्यहाँ मानवस्रोतको तलबको कुराहरू होला, भौतिक संरचनाको कुराहरू होला, भाडाको कुराहरू छन्, यी व्यावहारिक समस्याहरू छन्। यसलाई ठिक्क हामीले हेर्न खोजेको चाहिँ कसरी हो? उनीहरूलाई हामीले दिने सेवा सुविधाबाट हो या शैक्षिक क्यालेन्डर पर सारेर हो या अरू क्षेत्रमा दिए जस्तै राहतका प्याकेजहरू ल्याएर हो, के हो हामीले सोचेको चाहिँ? हामीले शैक्षिक क्षेत्रलाई पछाडि सार्न सक्दैनौँ, त्यसै हाम्रो यता क्षति भएको छ। अब त हामीले पहिले बनाएको शैक्षिक सत्रकै बारेमा हामीले यसलाई नयाँ ढङ्गले हामीले चाहिँ यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ। सामान्यत अब पछिल्ला विधाहरू सबै कटौती गरेर जब यो सामान्यीकरणको परिस्थितिमा जान्छ, अतिरिक्त कक्षाहरू लिएर उनीहरूको न्यूनतम जो एउटा बच्चाको सिक्ने कुरालाई चाहिँ सुनिश्चित गर्न सक्नु पऱ्यो। हामी चाहिँ 10-4 गर्थ्यौँ भनेदेखि हामीले समय बढाउने भयौँ, अतिरिक्त कक्षाहरू लिने भयौँ। त्यस कारणले अब त लम्ब्याउने होइन, शैक्षिक सत्रको बारेमा नयाँ ढङ्गले यसको चाहिँ परिभाषित गर्नुपर्ने अहिलेको आवश्यकता छ एउटा। दोस्रो कुरा, निजी क्षेत्र का विद्यालय सञ्चालक साथीहरूका सङ्गठनहरूले हामीलाई आफ्ना समस्या राख्नुभएको छ, हामीले पनि नजिकबाट समस्या हेरेका छौँ। यी विषयहरूलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा मैले अब विभागीय मन्त्रीको हैसियतले अर्थ मन्त्रालयसँग संयोजन गर्ने, मन्त्रीसँग पुर्याउने कामहरू चाहिँ मैले गर्छु। अब बजेट वक्तव्यले अहिले निजी क्षेत्रका समस्याहरूलाई अहिले सम्बोधन पनि गरेको छ। अहिले हामी कुनै राहतको प्याकेज घोषणा गर्न सक्दैनौँ, मैले एकदम स्पष्ट पार्नुपर्ने हुन्छ। तर उहाँहरूले ब्याङ्कहरूसँग जुन चाहिँ ऋण लिएर आफ्नो संस्थाहरू चलाउनु भएको छ, ब्याङ्कले उहाँहरूलाई सहयोग गर्ने नयाँ ढङ्गले त्यसमा के हुन सक्दछ त, उहाँहरूले पनि ती कुरामा आफ्ना कुरा राख्नुभएको छ। त्यो दिशामा मैले आफ्नो कुराहरू उठाउँदै आएको छु। अब मसँग जम्मा 2 मात्र प्रश्न छन्। पछिल्लो समय एउटा विषय अलिकति विवादित जस्तो देखिएको छ, निजी शैक्षिक संस्थाले एउटा कुनै सरकारी विद्यालयको शैक्षिक गुणस्तर उकास्नका लागि अथवा शैक्षिक गुणस्तरमा टेवा पुर्याउनको लागि सहयोग गर्न सक्ने व्यवस्था मिलाइदिएछ भनेर बजेटमा आएको छ। यसले भन्न खोजेको के हो र बाहिर भ्रम के फैलिरहेको छ, यसबारेमा टिप्पणी गरिदिनुहोस् न। त्यसबारेमा आज अर्थमन्त्रीज्यूले सदनमा जवाफ दिने क्रममा आफ्नो स्पष्ट पारिसक्नुभएको छ, हामीले पब्लिक स्कुलहरू चाहिँ प्राइभेटलाई दिन खोजेको होइन। पहिलो कति बेला यो बिचमा के लाग्यो भने हाम्रो शिक्षा मन्त्रालयले नै यो लिएर गएर ल्यायो कि भन्ने परेको थियो। त्यो कुरालाई स्पष्ट पार्न हामीले चाहिँ यो लगेको कुरा होइन। तर बजेटमा यो आइसकेको सन्दर्भमा फेरि बजेट बनाउने आफ्नो प्रक्रिया छ, अर्थ मन्त्रालय मार्फतबाट फेरि मन्त्री परिषदमा गएर क्याबिनेटले पास गरेर संसदमा आउँछ र फेरि
संसदमा पनि मन्त्रालयगत छलफल भएर यो टुङ्गिन्छ त्यसकारण मैले यो एकदम एकदम प्रष्ट पारिसकेको छु बाहिर हिजै वक्तव्य दिएर र मैले जे कुराहरू राखेको छु त्यही स्पिरिटमै छ अहिले अर्थमन्त्रीज्यूले राख्नुभएको हाम्रो के भन्दाखेरि हामीले चाहिँ माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क गरेका छौँ हामीले 8 क्लाससम्मको चाहिँ अनिवार्य र निःशुल्क गरेका छौँ त्यो राज्यको जिम्मेवारी हो त्यो संवैधानिक व्यवस्था हो त्यसबाट हामी यताउता जान सक्दैनौँ अब यो सार्वजनिक शिक्षाको सबलीकरणको दशकीय कार्यक्रम हामीले यही आर्थिक वर्षमा घोषणा गरेका हौँ 10 वर्षभित्र हामी सबै सार्वजनिक स्कुलहरूलाई चाहिँ गुणात्मक शिक्षाको दृष्टिकोणले चाहे त्यो सार्वजनिक होस् चाहे निजी होस् चाहे चाहिँ सहकारी जहाँबाट चलेको हो भने बच्चाले चाहिँ गुणात्मक शिक्षा पाउनुपर्छ भन्ने कुरालाई दृष्टिगत कार्यक्रम लिएर आएका छौँ अब त्यो सार्वजनिक शिक्षाको सबलीकरण अगाडि बढाउँदाखेरि असल अभ्यास गरेकाहरूको अनुभवहरू चाहिँ साटासाट गर्नुपर्दछ हामीले गर्नुपर्ने कुरा यो हामीले विगतमा पनि असल अभ्यास गरेका स्कुलहरूको सम्मेलन गरिसक्यौँ प्रादेशिक ढङ्गले पनि गऱ्यौँ त्यसो गर्दा पब्लिक स्कुलहरूले पनि राम्रो अभ्यास गरेका पनि छन् प्राइभेटमा पनि राम्रो अभ्यास गरेका छन् ती अनुभवहरू चाहिँ एकअर्काको बिचमा साटासाट गरेर यसलाई लिएर जानुपर्दछ एउटा पक्ष चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा यो हो अर्को कुरा चाहिँ अब कुनै निजी संस्थाहरूले कुनै निजी स्कुलहरूले चाहिँ यो सामाजिक यो चाहिँ कर्पोरेट एउटा रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्वको कोणबाट चाहिँ यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कोणबाट विषय उठ्दाखेरि त्यसलाई पनि हामीले चाहिँ सार्वजनिक शिक्षाको मजबुत बनाउनको लागि सबलीकरणको लागि त्यो सहयोगलाई पनि हामीले लिन सक्नुपर्दछ त्यसो गर्दाखेरि अहिले उठेको चाहिँ कतिपय स्कुलहरू चाहिँ यहाँ दूरदराजका स्कुलहरू अप्ठ्यारो अवस्थामा परेका स्कुलहरूलाई हामी सहयोग गर्छौँ भन्ने कुरालाई त हामी जतिखेर पनि हामी स्वागत गर्छौँ फेरि व्यक्तिले पनि गर्न सक्ने भयो अनि अर्को त हाम्रो चाहिँ सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतै पनि यो चाहिँ बाध्यात्मक ढङ्गले गर्नुपर्ने पक्षमा पनि ध्यान दिनुपर्ने पक्षहरू छन् अब यी कतिपय विषयहरूलाई चाहिँ सम्बोधन गरेर यो चाहिँ हाम्रो सार्वजनिक शिक्षालाई मजबुत बनाउने कोणबाट यी विषयहरूलाई लिनुपर्दछ सबैको सबैभन्दा राम्रो रातोपाटी.com